नमस्कार, हाम्रो युट्युब च्यानल नेपाल नलेजमा हजुर सबैलाई धेरै धेरै स्वागत छ। आज हामी यो भिडियोमा फिजिक्स सब्जेक्टको युनिट 1 वेव्स एन्ड अप्टिक्सको वेव्स भित्रको च्याप्टर 3 वेव्स इन पाइप्स एन्ड स्ट्रिङको सेकेन्ड डेरिभेसनको बारेमा आज हामी डिस्कस गर्छौँ। यो डेरिभेसनको टपिक हो डिस्क्राइब डिफ्रेन्ट मोड अफ भाइब्रेसन इन क्लोज्ड अर्गान पाइप। यो डेरिभेसनलाई इक्जाममा धेरै सोध्ने गर्छ है, टर्मिनल इक्जाममा होस् अथवा फाइनल इक्जाममा होस्, यो डेरिभेसनलाई सोधिरहन्छ, बुझ्यो नि। अब यो क्वेसनलाई नि जसरी यो ओपन अर्गान पाइपको डेरिभेसनलाई सोधेको थियो नि हैन, तीन तरिकाले हो त्यसरी नै यो क्लोज अर्गान पाइपको डेरिभेसनलाई पनि सोध्ने गर्छ है। यसमा पनि तीनटा वर्ड मिलाएर यो डेरिभेसनलाई सोध्छ है, बुझ्यो नि। त्यो तीनटा वर्ड के हुन्? मोड अफ भाइब्रेसन, हार्मोनिक र ओभरटोन, हो कि नै। अब यो तीनटा वर्ड मिलाएर यो डेरिभेसनलाई कसरी सोध्छ भनेपछि नि, जस्तै हेर, मोड अफ भाइब्रेसन वर्ड कसरी मिलाएर सोध्छ भनेपछि डिस्क्राइब डिफ्रेन्ट मोड अफ भाइब्रेसन इन क्लोज अर्गान पाइप, यसरी सोध्छ है, ठिक छ नि। अनि हार्मोनिक वर्ड मिलाएर कसरी सोध्छ भनेपछि प्रुभ द्याट ओन्ली ओड हार्मोनिक्स आर प्रेजेन्ट इन क्लोज अर्गान पाइप, यसरी हार्मोनिक वर्ड मिलाएर सोध्छ। अनि ओभरटोन वर्ड मिलाएर कसरी सोध्छ भनेपछि एक्सप्लेन द फर्मेसन अफ ओभरटोन इन क्लोज अर्गान पाइप, यसरी सोध्छ है। अब विद्यार्थीहरू कन्फ्युज भइहाल्छ है, मोड अफ भाइब्रेसन भनेर सोधेको छ त्यो ठिकै छ हैन, अनि त्यसपछि यदि हार्मोनिकहरू यसमा मिलाएर सोध्यो भने, ओभरटोनहरू मिलाएर सोध्यो भने विद्यार्थीहरू कन्फ्युज भइहाल्छ है। अब हामी फर्स्ट मोड अफ भाइब्रेसन, सेकेन्ड मोड अफ भाइब्रेसन, थर्ड मोड अफ भाइब्रेसन भनेर हामी पढेको छौँ। अब यसमा हार्मोनिकको बारेमा हैन अनि ओभरटोनको बारेमा सोधेको छ। अब हामी कसरी गर्ने भनेर कतिपय विद्यार्थीहरू कन्फ्युज हुन्छ। त्यसैले हैन क्वेसनहरू जसरी पनि सोधोस्, ठिक छ नि। त्यसमा हेर कि क्लोज अर्गान पाइप सोधेको छ कि ओपन अर्गान पाइप सोधेको छ है, त्यति मात्रै हेर हैन। यदि क्लोज अर्गान पाइप सोधेको छ भने त्यो क्लोज अर्गान पाइपको बारेमा लेख्न सुरु गरिदियो। गर्ने तरिका एउटै हो कि, जसरी सोधे पनि गर्ने तरिका भनेको एउटै हो, ठिक छ नि। तर हामी हैन फर्स्ट मोड अफ भाइब्रेसनमा, सेकेन्ड मोड अफ भाइब्रेसनमा हैन थर्ड मोड अफ भाइब्रेसनमा जे कुरा त्यो भित्र लेख्छौ नि हो त्यो कुरा चाहिँ मेन हो कि, बुझ्यो नि। हेर पुरै मोड अफ भाइब्रेसनमा हैन, जुन पनि मोड अफ भाइब्रेसनमा पहिला हामी के गर्छौँ, फिगर बनाउँछौँ, हो कि नै। त्यसपछि हामी के गर्छौँ, त्यसको लेन्थ लेख्छौँ हैन। त्यसपछि हामी के गर्छौँ, त्यो जुन हामी प्याराग्राफ लेख्छौँ नि, थोरै प्याराग्राफ थोरै हामी लेख्नुपर्छ नि। त्यसमा हामी मोड अफ भाइब्रेसनको डिफ्रेन्सन लेख्नुपर्छ हैन। त्यसपछि फ्रिक्वेन्सीको बारेमा लेख्नुपर्छ, हार्मोनिकको बारेमा लेख्नुपर्छ, ओभरटोनको बारेमा लेख्छौँ हैन। त्यो कुरा लेख्छौँ नि हो त्यो कुरा चाहिँ मेन हो कि, बुझ्यो नि। यो डेरिभेसनमा त्यो कुरा एकदम मेन हो। जुन पनि टिचरले हैन कपी चेक गर्दाखेरि नि हो त्यो प्याराग्राफलाई हेर्छ, बुझ्यो नि। त्यसैले तिनीहरू एकदम मेन हो, तिनीहरू अलिकति हैन तिनीहरू अलिक क्लियर गरेर अलि राम्रोसँग लेख्नुपर्छ, ठिक छ नि। र म त्यसको बारेमा एकदम राम्रोसँग म बुझाउँछु है। अनि मैले ओल्ड युरमा हेर्दाखेरि हैन यो डेरिभेसनलाई तीन अलग अलग तरिकाले सोधेको छ है। र योसँग सोधेको 1 मार्क क्वेसन तीनटा मात्रै हुन्। अब क्वेसनहरू के हुन् र यसको आन्सर कसरी लेख्ने यसको बारेमा थोरै कुरा गर्छु, त्यसपछि हामी डेरिभेसन सुरु गर्छौँ है। क्वेसनहरू के हुन् भने, जस्तै हेर, वाट डु यु अन्डरस्ट्यान्ड बाई हार्मोनिक्स अर ओभरटोन इन द केस अफ अर्गान पाइप हैन। यो भनेको यो 1 मार्क क्वेसन हो है। यसमा हार्मोनिक र ओभरटोनको डिफ्रेन्सन लेख्ने हो, ठिक छ। अर्को क्वेसन के छ, प्रुभ द्याट ओन्ली ओड हार्मोनिक्स आर प्रोड्युस इन क्लोज अर्गान पाइप। हेर के भनेको छ भने ओन्ली ओड हार्मोनिक आर प्रोड्युस इन क्लोज अर्गान पाइप, यसको बारेमा लेख अथवा प्रुभ गर भनेको छ, हो कि नै। गर्ने तरिका भनेको एउटै हो है। अर्को क्वेसन हेर, वाट इज इन करेक्सन अफ अ पाइप, डिस्क्राइब द डिफ्रेन्ट मोड अफ भाइब्रेसन इन एयर कलम इन एन अर्गान पाइप क्लोज एट वान एन्ड। हेर सुरुको त इन करेक्सनको बारेमा यो त्यो 1 मार्क क्वेसन हो है। त्यसपछि के भनेको छ, डिफ्रेन्ट मोड अफ भाइब्रेसनको बारेमा लेख है, क्लोज एट वान एन्ड भनेको छ हैन। क्लोज एट वान एन्ड भनेको के हो, क्लोज अर्गान पाइप हो, बुझ्यो नि। ओपन इन वान एन्ड, ओपन एट वान एन्ड हैन, अथवा क्लोज एट वान एन्ड भन्यो भने नि त्यो दुवै के हो, क्लोज अर्गान पाइप नै हो, बुझ्यो नि। अनि ओपन एट बोथ इन भन्यो भने मात्रै त्यो ओपन अर्गान पाइप हो, ठिक छ नि। यो कुरा हो है, यति कुरामा ध्यान राख है। अब अरू क्वेसन हेर, यसमा के भनेको छ, वाट इज क्लोज अर्गान पाइप है। यो चाहिँ के हो, 1 मार्क क्वेसन हो। त्यसपछि के भनेको छ, एक्सप्लेन द फर्मेसन अफ ओभरटोन इन अ क्लोज अर्गान पाइप। हेर ओभरटोनको बारेमा एक्सप्लेन गर भनेको छ हैन। गर्ने तरिका भनेको के हो, एउटै हो है। यसरी तीन अलग अलग तरिकाले क्वेसनहरू सोध्न सक्छ। अब हामी योसँग सोध्ने 1 मार्क क्वेसनहरूको बारेमा थोरै डिस्कस गर्छौँ है। त्यसपछि हामी डेरिभेसन सुरु गर्छौँ। त्यसरी कृपया सुरुदेखि पुरै भिडियो हेर्नु होला। आई होप दिस भिडियो विल बी हेल्पफुल टु यु।
सोध्ने 1 मार्कको क्वेसनहरू यति 3टा हुन्। एक्जाममा यी 3टा क्वेसन मध्ये कुनै एउटा क्वेसन सोध्छ है यो डेरिभेसनसँग। अब क्वेसनहरू के हुन् र यसको एन्सरहरू कसरी लेख्ने यसको बारेमा थोरै कुरा गर्छु है। अब 1 नम्बरबाट सुरु गरौँ। क्वेसन के छ, डिफाइन क्लोइड अर्गन पाइप है। यसको एन्सर कसरी लेख्ने, एन अर्गन पाइप व्हिच one end इज क्लोइड एन्ड another end इज ओपन इज कल्ड क्लोइड अर्गन पाइप। बुझ्यो नि, क्लोइड अर्गन पाइप भने के हो, यो एउटा अर्गन पाइप हो। अर्गन पाइप भने के हो, म्युजिक साउन्ड बनाउने पाइप के है। त्यो एउटा अर्गन पाइप हो जसको चाहिँ एउटा एन्ड चाहिँ के हो, बन्द छ हैन। वान एन्ड इज क्लोइड, अर्को एन्ड चाहिँ के छ, खुल्ला छ है, ओपन। त्यसलाई के भन्छ, क्लोज अर्गन पाइप। जस्तै हेर, यो एउटा अर्गन पाइप हो। यो पाइपको के छ, एउटा एन्ड चाहिँ के छ, बन्द छ, अर्को एन्ड चाहिँ के छ, खुल्ला छ हो। यसलाई नै के भन्छ, क्लोज अर्गन पाइप। बुझ्यो नि। इक्जाम्पल हेर, विस्टल भने के हो, सिटी। बुझ्यो नि। सिटीहरूको पनि हेर, एउटा एन्ड चाहिँ क्लोज हुन्छ अनि एउटा एन्ड के हुन्छ, ओपन हुन्छ, हो कि नै। त्यस्तो हुन्छ नि हो। सिटी नै के हो, क्लोज अर्गन पाइप हो। बुझ्यो नि। अर्को इक्जाम्पल के छ, क्याप अफ अ पेन है। हेर, पेनको क्याप हामी यहाँ फुक्दाखेरि के हुन्छ, म्युजिकल साउन्ड प्रड्युस हुन्छ नि, हो कि नै हो। यो चाहिँ क्लोज अर्गन पाइपको इक्जाम्पल हो। यसमा हेर, एउटा एन्ड चाहिँ के छ, ओपन छ, अर्को एन्ड हेर, अर्को एन्ड के छ, क्लोज छ, हो कि नै हो। यसलाई भनिन्छ क्लोज अर्गन पाइप। बुझ्यो नि, यो कुरा हो। अब अर्को क्वेसन हेर, यसमा के भनेको छ, वाट इज इन करेक्सन अफ अ पाइप। अर्गन पाइपको इन करेक्सन भनेको के हो, यो क्वेसन सोधेको छ है। अब यसको एन्सर कसरी लेख्ने, हेर, यसको एन्सर यति धेरै हेर्नमा यति धेरै देखिरहेको छ होइन, तर हामीले बुझ्यो भने नि एकदम इजिली यति पुरै एन्सर लेख्न सक्छौँ कि हामीले। बुझ्यौ नि। अब म यसलाई एकदम इजी तरिकाले बुझाउँछु है। हेर, के भनेको छ, द स्टेसनरी वेभ इज फर्मड इन अर्गन पाइप इन विच एन्टिनोड इज फर्म एट ओपन एन्ड होइन। हेर, यो के हो, एउटा अर्गन पाइप हो है। यो पनि एउटा अर्गन पाइपै हो कि नै। यो ओपन अर्गन पाइप हो, यो चाहिँ के हो, क्लोज अर्गन पाइप हो है। पाइप होस्, जुन पनि अर्गन पाइप होस् त्यसमा के हुन्छ, साउन्ड प्रड्युस हुन्छ है। साउन्ड किन प्रड्युस हुन्छ, किनकि त्यसमा स्टेसनरी वेभ ट्राभल गर्छ है। कसरी, किनकि स्टेसनरी वेभ भनेको के हो, लङ्गिट्युडनल वेभ हो। यति कुरा हामी बुझ्यौँ है। हेर, अर्गन पाइपमा के हुन्छ, स्टेसनरी वेभ फर्म हुन्छ, यति कुरा पहिला लेख्ने हामी है। अनि त्यसमाथि के हुन्छ, एन्टिनोड जुन छ नि त्यो चाहिँ कहाँ फर्म हुन्छ, ओपन इनमा फर्म हुन्छ। हेर, यो नोड हो, यो एन्टिनोड हो है। एन्टिनोडहरू कहाँ फर्म हुन्छ, ओपन इनमा फर्म हुन्छ। मतलब अर्गन पाइपको यता कुनातिर के, खुल्ला कुनातिर है, ओपन एन्ड। बुझ्यो नि। यो ओपन एन्ड हो नि, यहाँ चाहिँ फर्म हुन्छ एन्टिनोड। यो चाहिँ बन्द छ है, यहाँ चाहिँ ओपन छ कि, ओपन इतिर के हुन्छ, एन्टिनोड फर्म छ। यो नोड हो नि, यो नोड हो है। बुझ्यो नि। यो एन्टिनोड हो है। एन्टिनोडतिर के हुन्छ, एन्टिनोड कहाँ फर्म हुन्छ, खुल्लातिर है। त्यो कुरा लेख्ने हो, ठिक छ नि। अब हेर, यसमा हामी एन्टिनोडको कुरा गर्छौँ कि एन्टिनोड कहाँ फर्म हुन्छ होइन, हो त्यति मात्रै कुरा गर्ने हो कि। हेर, हाउ एभर द पोजिसन अफ एन्टिनोड, जुन एन्टिनोड फर्म भयो नि हो, त्यो एन्टिनोडको पोजिसन जुन छ नि इज नट एक्ज्याक्टली एट ओपन एन्ड। ठ्याक्कै कि ओपन एन्डमाथि फर्म भएको हुँदैन कि, नट एक्ज्याक्टली एट ओपन एन्ड बट इज स्लाइटली आउटसाइड अफ द ओपन एन्ड। थोरै मतलब ओपन एन्डको बाहिरै फर्म हुँदो रहेछ कि त्यो एन्टिनोड। बुझ्यो नि। हेर, यहाँ जुन एन्टिनोड छ नि, एन्टिनोड भने के हो थाहा छ, यसको हाइएस्ट पोइन्ट के, हाइएस्ट पोइन्ट। बुझ्यो नि। यो एन्टिनोड जुन छ नि यो चाहिँ के, यो ओपन एन्ड हो होइन। यो ओपन एन्ड हो नि। यो अर्गन पाइपको यहाँ एन्ड यहाँसम्म छ है, एन्ड यहाँसम्म छ। बुझ्यो नि। अर्गन पाइपको हो यहाँसम्म एन्ड छ, तर यो जुन वेभ छ नि, स्टेसनरी वेभ, यसको एन्टिनोड जुन छ नि यो चाहिँ थोरै यहाँसम्म नप्रड्युस गरेर थोरै बाहिरै प्रड्युस गर्छ क्या, थोरै बाहिरै जान्छ क्या, एन्डभन्दा बाहिरै जान्छ क्या। बुझ्यो नि। यो पाइपभन्दा बाहिरै जान्छ, थोरै यहाँसम्म पुग्छ, थोरै यहाँसम्म पुग्छ है, यहाँ थोरै बाहिरै जान्छ क्या। बुझ्यो नि हो। अब हेर, बाहिर जान्छ, बाहिरै प्रड्युस हुन्छ, हो कि नै। अब के भनेको छ, द डिस्टेन्स बिट्विन
ओपन इन्ड अफ द ट्युब है, ट्युबको ओपन इन्ड छ नि हो, त्यसको डिस्टेन्स एन्ड पोजिसन अफ एन्टिनोड, एन्टिनोडको डिस्टेन्स है। यहाँदेखि यहाँसम्मको दूरीलाई नै, डिस्टेन्सलाई नै के भनिन्छ, इनकरेक्सन भनिन्छ। त्यही कुरा हामी लेखियो यसमा, डिस्टेन्स बिट्विन ओपन इन्ड अफ द ट्युब एन्ड पोजिसन अफ एन्टिनोड इज कल इनकरेक्सन। के गाह्रो छ? हामी एन्टिनोडको कुरा मात्रै गर्ने हो कि एन्टिनोड कहाँ फर्म हुन्छ एक्ज्याक्टली होइन, त्यो पाइपमा, कुनै पनि पाइपमा, अनि ओपन अर्गन पाइप होस् या क्लोज अर्गन पाइप होस्, त्यसको कहाँ फर्म हुन्छ त्यही कुरा हामी यसमा भने हो कि केही गाह्रो छैन। हेर, इट इज डिनोटेड बाई ई है, यसले चाहिँ के डिनोट गर्छ, ईले डिनोट गर्छ है, बुझ्यो नि? यति नै कुरा हामी बुझ्नुपर्ने है। अब हेर, हुन त मैले यी सबै कुराहरू मैले होइन, इनकरेक्सनको बारेमा, हार्मोनिक्सको बारेमा, ओभरटोनको बारेमा, होइन फ्रिक्वेन्सीहरूको बारेमा, होइन ओपन अर्गन पाइपको सबै कुराहरू, क्लोज अर्गन पाइपको सबै कुराहरू मैले ओपन अर्गन पाइपको डेरिभेसनमा मैले भनिसकेको छु हो कि नै। त्यही पनि म यसमा होइन सायद त्यो हजुरहरूलाई के होइन कन्फ्युजन होला अझै होइन, हो म त्यही भएर म थोरै अझै यिनीहरूलाई म रिपिट गरिदिन्छु क्या, हल्का हल्का म यिनीहरूलाई रिपिट गरिदिन्छु होइन, ताकि जे कन्फ्युजनहरू छ त्यो पुरै कन्फ्युजनहरू दूर होस् भनेर क्या, बुझ्यो नि? त्यही भएर म थोरै मतलब पुरै रिपिट गर्दै आएको कि मैले, हुन त मैले यी सबै कुराहरू मैले भनिसकेको छु होइन ओपन अर्गन पाइपको डेरिभेसनमा। त्यसैले कृपया ओपन अर्गन पाइपको डेरिभेसन सुरुमा हेरिदिनु होला है, त्यसपछि यो हेर्दाखेरि त्यसको पुरै कन्फ्युजनहरू होइन ऊ हुन्छ कि हो कि सल्भ हुन्छ क्या, ठिक छ नि? अब हेर, अब अरू क्वेसनहरू के छ भनेपछि, वाट डु यु अन्डरस्ट्यान्ड बाई हार्मोनिक्स एन्ड ओभरटोन? हार्मोनिक्स र ओभरटोन भनेको के हो? हेर, हार्मोनिक्स भनेको के हो? अल द पोजिबल इन्टिग्रल मल्टिपल अफ फन्डामेन्टल टोन अथवा फ्रिक्वेन्सी। टोन भनेको के हो? फ्रिक्वेन्सी हो है। आर्कल हार्मोनिक्स के छ यहाँनिर? अल द पोजिबल इन्टिग्रल मल्टिपल अफ फन्डामेन्टल फ्रिक्वेन्सी। फन्डामेन्टल फ्रिक्वेन्सीको नै पोजिबल इन्टिग्रल मल्टिपलहरू नै के हो? हार्मोनिक्स हो। के गाह्रो छ? हेर त, हेर त, हुन त मैले सबै कुरा मैले बुझाइसकेको छु होइन ओपन अर्गन पाइपमै है, त्यही पनि म थोरै हल्का हल्का अझै बुझाइदिन्छु क्या, केही कन्फ्युजन छ भने त्यो पुरै सल्भ हुन्छ नि त। हेर, जस्तै यो के हो? फन्डामेन्टल फ्रिक्वेन्सी, पोजिबल इन्टिग्रल मल्टिपल अफ फन्डामेन्टल फ्रिक्वेन्सी यिनीहरू नै हुन् है। यो के हो? फन्डामेन्टल फ्रिक्वेन्सी। अब फन्डामेन्टल फ्रिक्वेन्सी भनेको के हो? जस्तै यो मान्छे छ नि, यो मान्छेले नर्मली बोल्दाखेरि के, नर्मली बोल्दाखेरि कति फ्रिक्वेन्सीले बोल्छ है? जस्तै म अहिले नर्मली बोलिरहेको छु नि, हो मेरो यसको मतलब के हो? मेरो फ्रिक्वेन्सी F1 छ कि, बुझ्यो नि? मैले जोरले बोलेको छैन है, मैले बिस्तारै पनि बोलेको छैन, मैले नर्मली बोलिरहेको छु क्या। मैले बिस्तारै बोल्दाखेरि मेरो यति फ्रिक्वेन्सी छ हो कि नै, मैले अलि जोरले बोलेँ है, मैले अलि जोरले बोल्दाखेरि के भयो? मेरो फ्रिक्वेन्सी 2 गुणा बढ्यो क्या, मतलब मेरो फ्रिक्वेन्सी त्यही हो होइन, फ्रिक्वेन्सी मेरो सेम छ भने मेरो फ्रिक्वेन्सी बढ्यो मेरो है, मेरो फ्रिक्वेन्सी चेन्ज चाहिँ भएको छैन, मेरो फ्रिक्वेन्सी के हो? बढेको हो, मतलब 2F1 भएको है। फेरि मैले अलि जोरले बोल्दाखेरि के भयो? फ्रिक्वेन्सी के भयो? अलि बढ्यो है, 3F1 भयो, अलि धेरै बढ्यो कि। 4F1मा के भयो? अलि फ्रिक्वेन्सी अलि धेरै बढ्यो कि, बुझ्यो नि? यसरी नै त्यो 2 गुणा बढी भयो ए फ्रिक्वेन्सी, फन्डामेन्टल फ्रिक्वेन्सी, 3 टाइम अफ फन्डामेन्टल फ्रिक्वेन्सी, 4 टाइम अफ फन्डामेन्टल फ्रिक्वेन्सी, 4 टाइम अफ फन्डामेन्टल फ्रिक्वेन्सी, 5 टाइम अफ फन्डामेन्टल फ्रिक्वेन्सी हो। यिनीहरू के हो? इन्टिग्रल मल्टिपलहरू हो नि, हो कि नै? हो, यो सबै पोजिबल इन्टिग्रल मल्टिपलहरू नै के हो? हार्मोनिक्स हो, बुझ्यो नि? यिनीहरू नै के हो? हार्मोनिक्स हो के, बुझिरहेछौ नि? हो। अब ओभरटोनको बारेमा बुझ्यौँ है। अल द पोजिबल फ्रिक्वेन्सी आफ्टर द फन्डामेन्टल फ्रिक्वेन्सी। फन्डामेन्टल फ्रिक्वेन्सीको पछिको जति पनि पोजिबल फ्रिक्वेन्सीहरू छ नि, जति पनि बोल्न सकिने फ्रिक्वेन्सीहरू, तिनीहरू नै ओभरटोन हो, बुझ्यो नि? अब हेर, यहाँ चाहिँ पोजिबल फ्रिक्वेन्सी मात्रै छ है, यहाँ चाहिँ के छ? इन्टिग्रल मल्टिपल फन्डामेन्टल फ्रिक्वेन्सी छ होइन, हो कि नै? हो, यी दुईटामा कन्फ्युजन नहुनु है। हेर, हुन त मैले सबै कुरा भनिसकेको छु, मैले थोरै अझै मलाई बुझाइदिन्छु अलि राम्रोसँग, बुझ्यो नि? हेर, यो के हो? फन्डामेन्टल फ्रिक्वेन्सी। यो के हो? यो नर्मल फ्रिक्वेन्सी हो कि नै? यो पोजिबल फ्रिक्वेन्सी भनेको के हो थाहा छ? मतलब अर्को कसरी तरिकाले बोल्न सक्छ कि, अरू कति जोरले तिमी बोल्न सक्छौ हो कि नै? कति जोरले, कति तिम्रो पोजिबिलिटी छ है, तिम्रो क्षमता कति छ, कतिवटा क्षमता छ कि, कतिवटा, हाउ मेनी, बुझ्यो नि? हाउ मेनी, कतिवटा तिम्रो क्षमता छ हो, त्यो के हो? त्यो पोजिबल फ्रिक्वेन्सीहरू के, बुझ्यो नि?
तिम्रो हैन फ्रिक्वेन्सीहरु निकाल्ने कतिवटा क्षमता छ त्यो त्यो चाहिँ के हो पोजिबल फ्रिक्वेन्सी हो बुझ्यो नि यो चाहिँ मेरो के हो यो नर्मल भोइस यो मैले नर्मली बोलेको हो कि नै मतलब यो चाहिँ मेरो के हो मैले यसमा मेहनत गरेको छैन है मैले यसमा मेहनत गरेको छैन नि यो त मैले नर्मली बोलेको हो कि नै हो त्यही भएर यहाँ भनेको छ आफ्टर द फन्डामेन्टल फ्रिक्वेन्सी जति पनि पोजिबल फ्रिक्वेन्सीहरु छ हेर 2f1 3f1 4f1 5f1 है यिनीहरु के फ्रिक्वेन्सीहरु हो है मैले निकालेको फ्रिक्वेन्सीहरु हो कि नै हो मैले यो मेरो नर्मल हो है मैले दोस्रो चोटी हैन मेहनत गर्दाखेरि अलि जोले मेहनत गर्दाखेरि हो कि नै मेरो सेकेन्ड पोजिबल फ्रिक्वेन्सी यति रहेछ के सेकेन्ड पोजिबल फ्रिक्वेन्सी मैले निकाल्न सक्ने पोजिबल सेकेन्ड f2 है अर्को चोटी मैले निकाल्न सक्ने हैन मैले अर्को चोटी निकाल्न सक्ने फ्रिक्वेन्सी f2 सेकेन्ड पोजिबल फ्रिक्वेन्सी है फेरि मैले त्यसपछि मैले अझै जोरले बोलेपछि बुझ्यो नि त्यसपछि मैले है अझै जोरले बोलेपछि थर्ड पोजिबल फ्रिक्वेन्सी मेरो कति निक्लिन्छ 3f1 ए बुझ्यो नि यसलाई मैले नामीकरण गरेको हो के नेम दिएको हो के फेरि मैले अझै जोरले बोल्दाखेरि फोर्थ पोजिबल फ्रिक्वेन्सी 4f1 हो यसको नामीकरणहरु हैन यसको पोजिबल फ्रिक्वेन्सीहरुको यिनीहरु यही फ्रिक्वेन्सीहरुको हैन नामीकरण मैले गरेको हो नि त यिनीहरु हो यसलाई भन्छ पोजिबल फ्रिक्वेन्सी यिनीहरु नै के हो ओभरटोन हो बुझ्यो नि आफ्टर द फन्डामेन्टल फ्रिक्वेन्सी भनेको छ नि अल द पोजिबल फ्रिक्वेन्सी आफ्टर द फन्डामेन्टल फ्रिक्वेन्सी त मेरो नर्मल हो कि नै मैले यसमा मेहनत गरेको छैन त्यही भएर आफ्टर भनेको हो के बुझ्यो नि फन्डामेन्टल फ्रिक्वेन्सी छोडेर अरु पुरै फ्रिक्वेन्सीहरु पोजिबल फ्रिक्वेन्सी हो तिनीहरु नै ओभरटोन हो बुझ्यो नि केही कन्फ्युजन छैन नि अब सुरु गरौँ हामी डेरिभेसन है यो हाम्रो डेरिभेसन नम्बर 7 हो डेरिभेसनको टपिक डिफरेन्ट मोड अफ भाइब्रेसन इन क्लोज्ड अर्गन पाइप हो है यो डेरिभेसनमा नि हामीले गर्नुपर्ने भनेको कुरा के हो भनेपछि फर्स्ट मोड अफ भाइब्रेसन सेकेन्ड मोड अफ भाइब्रेसन थर्ड मोड अफ भाइब्रेसन यिनीहरु हामी निकाल्ने यसमा है हेर हामी यो डेरिभेसनलाई नि तीनटा पार्टमा कम्प्लिट गर्छौं ठीक छ नि पहिला सुरु नेम जस्तै फर्स्ट मोड अफ भाइब्रेसन सेकेन्ड मोड अफ भाइब्रेसन हामी लेख्छौं त्यसपछि त्यसको के गर्छौं हामी फिगर बनाउँछौं हो कि नै त्यसपछि हामी के गर्छौं त्यसको लेन्थ लेख्छौं है हो त्यसपछि हामी प्याराग्राफ चेन्ज गरेर अर्को प्याराग्राफमा हामी यति कुराहरुको ल्याङ्ग्वेज लेख्छौं ठीक छ नि मोड अफ भाइब्रेसन जुन मोड अफ भाइब्रेसन छ त्यसको डेफिनेसन लेख्छौं त्यसपछि त्यसको पोजिबल फ्रिक्वेन्सीको बारेमा त्यसमा लेख्छौं त्यसपछि त्यो 2 टाइम 3 टाइम अफ फ्रिक्वेन्सीहरु जुन हामी भनेको थियो नि 2f1 3f1 हो त्यसको बारेमा हामी यसमा लेख्छौं त्यसपछि हामी के गर्छौं हार्मोनीको बारेमा लेख्छौं त्यसपछि हामी के गर्छौं ओभरटोनको बारेमा लेख्छौं है यति कुरा हामी ल्याङ्ग्वेजमा एकदम राम्रोसँग लेख्यो भने नि मार्क काट्ने कुनै सम्भावना हुँदैन के बुझ्यो नि हो त्यसपछि हामी के गर्छौं क्याल्कुलेसन गर्छौं त्यसपछि हामी डेरिभेसन सकिन्छ बुझ्यो नि हो यसरी गर्छौं है पहिला सुरु हामी हैन फिगर कसरी बनाउने यसको बारेमा थोरै कुरा गर्छु त्यसपछि लेन्थ कसरी बनाउने लेन्थहरु कसरी निकाल्ने त्यसपछि कुरा गर्छु है पहिला म यो दुईटा कुरा गर्छु ठीक छ नि हेर म यहाँनेरि हैन मोड अफ भाइब्रेसनको यहाँ नेम लेख्छु है यतिमा त्यसपछि फिगरहरु कसरी बनाउने यसको बारेमा थोरै यहाँ कुरा गर्छु है त्यसपछि यसको लेन्थहरु कसरी निकाल्ने त्यसको बारेमा म यहाँ कुरा गर्छु है ठीक छ नि अब हेर फर्स्ट मोड अफ भाइब्रेसन है यहाँ लेखौं सेकेन्ड मोड अफ भाइब्रेसन यहाँ लेखौं थर्ड मोड अफ भाइब्रेसन ठीक छ नि अब हेर अब फिगरलाई कसरी बनाउने हैन यता म इजी तरिकाले बुझाउँछु है फिगरहरु बनाउनको लागि नि हामी नोडहरु र एन्टिनोडको बारेमा बुझ्नु पर्छ हो कि नै हेर क्लोज अर्गन पाइपमा है एउटा नोड फर्म हुन्छ अनि एउटा एन्टिनोड फर्म हुन्छ यो चाहिँ के हो फर्स्ट मोड अफ भाइब्रेसनमा है अनि सेकेन्ड मोड अफ भाइब्रेसनमा नि नोड कतिवटा फर्म हुन्छ दुईटा फर्म हुन्छ एन्टिनोड पनि दुईटा फर्म हुन्छ ठीक छ नि के गाह्रो छैन हेर त्यसपछि थर्ड मोड अफ भाइब्रेसनमा है नोड तीनटा फर्म हुन्छ एन्टिनोड पनि तीनटा फर्म हुन्छ के गाह्रो छैन हेर म एकदम इजी तरिकाले हैन कसरी फिगर बनाउने हैन र यसको लेन्थहरु कसरी निकाल्ने यसको कुरा गर्छु है हेर जस्तै यसको जुन लेन्थ हुन्छ नि यसको लेन्थ हैन पुरैमा
तीनटै मोड अफ भाइब्रेसनमा नि यसको लेन्थ चाहिँ चेन्ज नगर है। जति लेन्थको बनाउन खोज्छौ नि त्यति नै लेन्थको तीनटै बनाऊ, बुझ्यौ नि? त्यसै गर, किनकि अब यसको अर्गन पाइपको लेन्थ चेन्ज हुँदैन नि त, कुनै छोटो कुनै ठुलो यस्तो हुँदैन नि त, हो कि नै? फेरि सानो ठुलो बनायो भने नि फेरि सरले फेरि होइन अलि मार काट्न सक्छ होइन, त्यही भएर क्या, बुझ्यो नि? अब हेर यसमा हामी बनाउन कहाँबाट सुरु गर्ने हो? यहाँबाट सुरु गर्ने हो, बुझ्यो नि? क्लोज अर्गन पाइपको यहाँबाट बनाउन सुरु गर्ने हो, यसरी यसरी गरेर है, बुझ्यो नि? हेर यसमा नोड कहाँबाट, नोड यहाँ फर्म हुन्छ होइन, नोड त यहाँ फर्म हुन्छ नि। अब हेर यसमा कसरी बनाउने भनेपछि यहाँबाट यसरी लाइन तानिदिने, यहाँबाट यसरी लाइन तानिदिने, यति नै कुरा। हेर यहाँ नोड फर्म हुन्छ, हो कि नै? दुइटै यहाँ जोडेको छ नि त, यहाँ नोड फर्म हुन्छ क्या। यहाँ के हुन्छ? एन्टी नोड फर्म हुन्छ है, किनकि यहाँ दुइटै वेब के छ? खुल्ला छ होइन, हो यहाँ एन्टी नोड फर्म हुन्छ। एउटा नोड फर्म भयो, एउटा एन्टी नोड फर्म भयो है, बुझ्यो नि? यो भयो कि फर्स्ट मोड अफ भाइब्रेसनको फिगर। अब अर्को हेर यसमा के गर्ने हो भनेपछि यसको लेन्थ पनि त्यति नै बनाऊ है, लेन्थ चेन्ज नगर। सुरु कहाँबाट गर्ने? यहाँबाट गर्ने है। अब यसलाई चाहिँ यसरी घुमाइदियो, बुझ्यो नि? यसरी गरिदियो है, ठिक छ नि? यतिमै राखिदियो है। हामी यहाँदेखि के गरेको थियो? यहाँदेखि यहाँसम्म मात्रै गरेको थियो कि नै? अब थोरै यहाँ तल गरिदिनु कि यसरी गरिदिनु क्या, बुझ्यो नि? हो फेरि अब यसलाई पनि यहाँबाट यसरी गरिदियो, फेरि यहाँ यसरी घुमाइदियो, यति नै हो। हेर त अब यहाँ हेर यहाँ नोड फर्म भयो, यहाँ नोड फर्म भयो, यहाँ एन्टी नोड फर्म भयो, यहाँ एन्टी नोड फर्म भयो, हो नि? बिचमा एन्टी नोड फर्म हुन्छ नि त, दुईवटा नोड दुईवटा एन्टी नोड। के गाह्रो छ? के गाह्रो छैन? हेर अब यसमा हेर यसमा पनि यसरी घुमाइदियो, यहाँसम्म त हामी बनायो हो कि नै? यसरी गरेर यसरी हामी त यहाँसम्म त बनायो है। अब यसलाई के गर्ने? अब माथि गर्ने हो कि यसलाई अझै माथि लगाउने। अब थर्ड टाइममा यो थर्ड मोड अफ भाइब्रेसनमा के गर्ने हो? अझै माथि गर्ने क्या। पहिला हामी यहाँबाट यसरी माथि गऱ्यो होइन, फेरि त्यो माथि गरेर फेरि यहाँ तल लिएर आयो हामीले है। अब यहाँ के गर्ने? माथि गर्ने, फेरि तल गर्ने, फेरि माथि गर्ने क्या, बुझिरहेछौ नि? अब यहाँ चाहिँ त्यसको अपोजिट गर्ने हो। ए यति नै कुरा। हेर त भइहाल्यो। यो एन्टी नोड फर्म भयो, यो नोड फर्म भयो, यो एन्टी नोड फर्म भयो, यो नोड फर्म भयो, यो एन्टी नोड फर्म भयो, यो नोड फर्म भयो। एउटा दुईवटा तिनवटा नोड भयो, एउटा दुईवटा तिनवटा एन्टी नोड भयो, बुझ्यो नि? कसरी फिगर बनाउने भनेर यसरी बनाउने हो है। यसरी नै मतलब प्र्याक्टिस गर्दै गर होइन, प्र्याक्टिस गर्दै गर, आफै पुरै बनाउन सक्छौ कि, ठिक छ नि? अब हेर अब यिनीहरूको लेन्थ कसरी निकाल्ने त्यसको बारेमा भन्छु है। हेर जस्तै एउटा इटनरी वेब छ है, एउटा यो इटनरी वेब हो, यो नोड हो, यो एन्टी नोड हो कि नै? हो नोडदेखि एन्टी नोडसम्मको डिस्टेन्सलाई कति हुन्छ? भ्यालु यसको λ/4, बुझ्यो नि? यहाँदेखि यहाँसम्म डिस्टेन्सलाई कति हुन्छ? यहाँदेखि यहाँसम्म डिस्टेन्स कति हुन्छ? λ/4, बुझ्यो नि? यो एउटा फर्मुला हो है। यति कुरा याद राख होइन, यो पुरै लेन्थ निक्लिन्छ, बुझ्यो नि? हेर फेरि यदि होइन अब फेरि यहाँनिर म नोड यहाँ फर्म गरिदियो है, यहाँ नोड छ कि नै? हो फेरि यो नोडदेखि होइन फेरि यहाँसम्म डिस्टेन्स कति हुन्छ? λ/4 हुन्छ, बुझिरहेछौ नि? यो बिचको जुन छ नि बिचको लाइन नोड यहाँ बिचमा नै फर्म हुन्छ, हो कि नै? अब यहाँदेखि यतापट्टि यहाँसम्म डिस्टेन्स यता पनि नोड हुन्छ नि, अनि यता पनि नोड हुन्छ नि त, हो कि नै? यहाँदेखि यहाँसम्म डिस्टेन्सलाई कति भन्छ? λ/4। फेरि यहाँदेखि यहाँसम्म डिस्टेन्सलाई कति भन्छ? λ/4, बुझिरहेछौ नि? हो यहाँ हेर नोडदेखि एन्टी नोडसम्म डिस्टेन्स कति छ? λ/4, हो कि नै? अरू केही छ यसमा? अरू केही पनि छैन, यसको लेन्थ यति नै हो, सकिहाल्यो। अब यसको हेर यहाँदेखि यहाँसम्मको डिस्टेन्स है बिचको, बुझ्यो नि? है यहाँदेखि यो एन्टी नोड हो नि, हो यहाँदेखि यहाँसम्म डिस्टेन्स कति छ? λ/4 है, प्लस फेरि यहाँदेखि यहाँसम्म डिस्टेन्स कति छ? λ/4, बुझिरहेछौ नि? यो बिचको लाइन हो नि त, यो यतिको डिस्टेन्स कति भयो? λ/4। फेरि यहाँदेखि फेरि यहाँ नोडसम्मको डिस्टेन्स, एन्टी नोडदेखि फेरि यहाँ नोडसम्मको डिस्टेन्स कति भयो? λ/4। फेरि अब
नोडदेखि एन्टी नोडसम्म डिस्टेन्स कति हुन्छ λ/4 बुझिरहेको छ नि 1 2 3 है। अब यो तलको जति पनि नम्बर छ यो पुरै सेम छ हो कि नै पुरैमा 4 नै छ त्यही भएर यहाँ 4 नै लेख्नुपर्छ हामीले है। यो पुरै म्याथमेटिकल कुरा हो तिमीले बुझ्छौ है। हेर अब यहाँ माथिको त सेम छँदैछ हैन तर यिनीहरू के हुन्छ एड हुन्छ नि त एउटा दुईटा तीनटा हो भने 3 λ यति कुरा बुझिरहेछौ नि 3 λ/4 यति नै लेन्थ हो बुझ्यौ नि। अब हेर फर्स्ट मोड अफ भाइब्रेसनको लागि नि यहाँनेरि λ1 लेखिदियो किनकि यहाँ लेम्दामा चेन्ज भइरहेछ नि त्यहाँ हो कि नै वेभलेन्थमा चेन्ज भइरहेछ नि लेन्थ त त्यति नै हो है यल त्यति नै रहन्छ ठीक छ नि यहाँ L1 L2 हुँदैन यल त्यति नै रहन्छ। फर्स्ट मोड अफ भाइब्रेसनको लागि λ1 यहाँ 1 लेख है। सेकेन्ड मोड अफ भाइब्रेसनको लागि के लेख्ने यहाँनेरि λ2 लेख है। यसो गर्नुपर्छ नि त। अब यसको हेरौँ अब L = यहाँदेखि यहाँसम्म डिस्टेन्स कति छ λ/4 प्लस यहाँदेखि यहाँसम्म डिस्टेन्स कति छ λ/4 प्लस यहाँदेखि यहाँसम्म डिस्टेन्स कति छ λ/4 प्लस यहाँदेखि यहाँसम्म डिस्टेन्स कति छ λ/4 है 1 2 3 4 1 2 3 4 प्लस अब एउटा यहाँ पनि छ है यहाँदेखि यहाँसम्म डिस्टेन्स कति छ λ/4 यति कुरा भयो नि। अब हेर एउटा दुईटा तीनवटा चारवटा पाँचवटा छ है तल पुरै 4 नै छ यहाँ 4 नै लेखौँ है। अब हेर एउटा दुईटा तीनवटा चारवटा पाँचवटा छ नि पाँचवटा लेम्दा छ हो कि नै मतलब 5 λ/4 सकिहाल्यो। यदि यो थर्ड मोड अफ भाइब्रेसनको लागि हो त्यही भएर यहाँनिर के हुन्छ λ3 हुन्छ है। यसरी निकाल्ने के गाह्रो छ हेर त के गाह्रो छैन यसरी निकाल्यो भने हैन यसरी बुझेर गर्यो भने नि तिमी कहिले पनि बिर्सिदैनौ कि यसको लेन्थहरु निकाल्ने यसको फिगरहरु बनाउने कहिले पनि बिर्सिदैनौ। हामी यो फर्स्ट पार्टको बारेमा बुझ्यौ है। अब हामी जाउँ सेकेन्ड पार्टमा है। अब हामी हैन मोड अफ भाइब्रेसनको सबै मोड अफ भाइब्रेसनको डेफिनेसनहरु कसरी लेख्छौ यसको बारेमा थोरै बुझिहालौँ है। हेर के गाह्रो छैन हेर एकदम इजी छ। फर्स्ट मोड अफ भाइब्रेसनको डेफिनेसन कसरी लेख्ने हेर व्हेन बाट सुरु गर है व्हेन one node and one antinode is formed in closed organ pipe then it is called first mode of vibration बुझ्यौ नि। यसरी मोड अफ भाइब्रेसनको डेफिनेसन लेख्ने हो त्यो ल्याङ्ग्वेजमा हैन। अब हेर सेकेन्ड मोड अफ भाइब्रेसनको डेफिनेसन कसरी लेख्ने when two node and two antinode is formed in closed organ pipe then it is called second mode of vibration बुझ्यौ नि। यसरी गर्ने हो है डेफिनेसनहरु। अब यसको हेर थर्ड मोड अफ भाइब्रेसनको हेर when three node and three antinode is formed in closed organ pipe then it is called third mode of vibration केही गाह्रो छैन हेर त यसरी लेख्ने हो है ल्याङ्ग्वेजहरु। यो पनि हाम्रो भयो है। अब हामी पोजिबल फ्रिक्वेन्सीको बारेमा हैन त्यसपछि 3 टाइम अफ हैन भनेको छौं हामी 3 टाइम अफ फन्डामेन्टल फ्रिक्वेन्सी 4 टाइम अफ फन्डामेन्टल फ्रिक्वेन्सी त्यो के मल्टिपल इन्टिग्रल अफ फन्डामेन्टल फ्रिक्वेन्सीको बारेमा हैन यसको बारेमा र हार्मोनिक्सको बारेमा र ओभरटोनको बारेमा यति कुरा थोरै अझै बुझाइहाल्छु। त्यसपछि हामी डेरिभेसन सुरु गर्छौं है ठीक छ नि। हैन त मैले सबै कुरा बुझाइसकेको छु ओपन अर्गन पाइपमा हैन यसको ट्रिकहरु कसरी यिनीहरुलाई हैन यिनीहरु कसरी निकाल्ने है कि नै सबै ट्रिकहरु मैले बुझाइसकेको छु। ओपन अर्गन पाइपको क्लोज अर्गन पाइपको पुरै मैले बुझाइसकेको छु हो कि नै हो। त्यही भएर यो कसरी निकाल्ने भनेर म यसको बारेमा चाहिँ भन्दिन अब हैन किनकि भिडियो फेरि धेरै लेन्दी हुन्छ के बुझ्यौ नि। अब यिनीहरुको बारेमा हैन के हुन् हैन कसरी के हुन् यो थोरै हल्का हल्का बुझाइहाल्छु के अनि जे कन्फ्युजन छ अलि सल्भ हुन्छ नि त त्यही भएर है। हेर यो F1 3F1 5F1 यिनीहरु के हुन् यिनीहरु त फ्रिक्वेन्सी हो कि नै यो फन्डामेन्टल फ्रिक्वेन्सी हो है। यो क्लोज अर्गन पाइपले हैन नर्मली साउन्ड निकाल्ने फ्रिक्वेन्सी यति हो बुझ्यौ नि नर्मली है। अनि अलि जोरले फुक्दाखेरि त्यसमा त्यो पाइपमा अलि जोरले फुक्दाखेरि के भयो 3F1 के अलि धेरै नै यसमा फ्रिक्वेन्सी निक्लिन्छ है। यसमा चाहिँ थोरै थोरै निक्लिन्छ हैन अलि जोरले फुक्दाखेरि यसमा थोरै फ्रिक्वेन्सीको त्यो आवाज निक्लिन्छ हो कि नै यसमा अलि जोरले फुक्दाखेरि अलि थोरै फ्रिक्वेन्सीको आवाज निक्लिन्छ हो कि नै यसमा चाहिँ के हुन्छ अलि जोरले फुक्दाखेरि अलि धेरै नै सिधै 3F1 को निक्लिन्छ हो कि नै अलि जोरले फुक्दाखेरि सिधै 5F1 को निक्लिन्छ हो कि नै अलि धेरै फ्रिक्वेन्सीको धुनहरु निक्लिन्छ हो कि नै त्यो म्युजिकल साउन्ड भन्छ नि धुन भन्छ नि त्यो धुन निक्लिन्छ के है। हो त्यस्तै खालको के हुन्छ जस्तो खालको फ्रिक्वेन्सीहरु निक्लिन्छ नि त्यस्तै खालको के हुन्छ हार्मोनिकहरु निक्लिन्छ बुझ्यौ नि। त्यस्तो खालको के हुन्छ आवाजहरु निक्लिन्छ नि सुरिलो आवाज के त्यो धुनहरु निक्लिन्छ के जस्तो खालको फ्रिक्वेन्सीको साउन्ड हुन्छ त्यस्तै खालको हुन्छ धुनहरु निक्लिन्छ के बुझ्यौ नि। अलि धेरै फ्रिक्वेन्सी भयो भने अलि धेरै राम्रो धेरै सुरिलो धुन निक्लिन्छ
त्यो पाइपबाट हो कि नै, त्यस्तो खालको कुरा हो कि, त्यसलाई भन्छ फ्रिक्वेन्सी, धुनहरू, त्यो कुराहरू भयो है। अब हेर यिनीहरू त एउटा कुरा हुन् है। अब यो ओभरटोन त के हो, छुट्टै कुरा हो कि। हेर ओभरटोन चाहिँ होइन फन्डामेन्टल फ्रिक्वेन्सीनिर प्रड्युस हुँदैन ओभरटोन, बुझ्यो नि। ओभरटोन चाहिँ सेकेन्ड मोड अफ भाइब्रेसन, यो सेकेन्ड मोड अफ भाइब्रेसन हो नि त। यो फर्स्ट मोड अफ भाइब्रेसन, यो सेकेन्ड मोड अफ भाइब्रेसन, यो थर्ड मोड अफ भाइब्रेसन हो नि, बुझिरहेको छौ नि। हो सेकेन्ड मोड अफ भाइब्रेसनदेखि होइन ओभरटोन प्रेजेन्ट हुन सुरु हुन्छ, बुझिरहेको छौ नि। हो अनि त्यसपछि यहाँबाट फर्म हुँदै जान्छ कि। अब यहाँनिर हेर यहाँ फ्रिक्वेन्सी जे छ त्यही हार्मोनिकहरू फर्म भएको छ है। यहाँ 3 छ त यहाँ 3 हार्मोनिक, यहाँ 5 छ यहाँ 5 हार्मोनिक हो कि नै। यो दुइटा चाहिँ इन्टरकनेक्टेड हो कि नै, त यो चाहिँ छुट्टै कुरा हो कि। सेकेन्ड मोड अफ भाइब्रेसनदेखि फर्म हुन सुरु गर्छ। अब यहाँबाट फर्म हुँदै जान्छ क्या, बुझ्यो नि। यहाँ के नम्बरहरू छ त्यसको मतलब छैन, यहाँबाट सुरु हुन्छ। अब यहाँ 1 2 3 4 भन्दै फर्म हुँदै जान्छ। हेर न यहाँ 2 छ यहाँ 3 छ है, यहाँ 2 छ यहाँ 1, यहाँ फर्स्ट अझै ओभरटोन फर्म भएको छ, यहाँ 3 छ यहाँनिर सेकेन्ड ओभरटोन फर्म भएको छ कि नै। यसको नम्बरहरूको कुरा यसले उ गर्दैन कि। यहाँबाट सेकेन्ड मोड अफ भाइब्रेसनबाट फर्म हुन सुरु गर्छ होइन, त्यहाँबाट फर्म हुँदै जान्छ, बुझ्यो नि। कसरी ओभरटोनहरू निकाल्ने भनेर हो यो कुरा हो है। अब हेर यो त हाम्रो नर्मल बोली हो कि नै। अब पोजिबल फ्रिक्वेन्सीहरू होइन, पोजिबल फ्रिक्वेन्सीहरूको नामीकरण के, यो सेकेन्ड पोजिबल फ्रिक्वेन्सी हो कि नै। यो हाम्रो फन्डामेन्टल फ्रिक्वेन्सी हो, यो के हो सेकेन्ड मोडदेखि हाम्रो सेकेन्ड मोड अफ भाइब्रेसनदेखि होइन पोजिबल फ्रिक्वेन्सीहरू फर्म हुन सुरु गर्छ नि त। यो कि हाम्रो सेकेन्ड पोजिबल फ्रिक्वेन्सी है, यो कि हाम्रो थर्ड पोजिबल फ्रिक्वेन्सी होइन। तेस्रो मतलब चोटि निकाल्न सक्ने फ्रिक्वेन्सी थर्ड पोजिबल फ्रिक्वेन्सी, जो कि हाम्रो फोर्थ पोजिबल फ्रिक्वेन्सी होइन। चौथोचोटि प्रयास गर्दाखेरि निकाल्न सक्ने फ्रिक्वेन्सी यति, यो चाहिँ फिफ्थ पोजिबल फ्रिक्वेन्सी हो कि नै। यो कुराहरू हो, बुझ्यो नि। यसरी यति कुरा बुझ्यौ नि। हो अब हामी यही कुराहरूलाई कि हार्मोनीको बारेमा, फ्रिक्वेन्सी 3 टाइम 4 टाइम फ्रिक्वेन्सीको बारेमा, ओभरटोनको बारेमा, पोजिबल फ्रिक्वेन्सीको बारेमा यति नै कुरा हामी ल्याङ्ग्वेजमा लेख्नुपर्छ क्या, बुझ्यो नि। पुरै मोड अफ भाइब्रेसनमा, फर्स्ट मोड अफ भाइब्रेसनमा, सेकेन्ड मोड अफ भाइब्रेसनमा, थर्ड मोड अफ भाइब्रेसनमा यिनीहरूमा लेख्नुपर्छ, ठिक छ नि। यति कुरा बुझ्यौ नि। हो अब हामी सुरु गरौँ डेरिभेसन है। अब सुरु गरौँ है डेरिभेसन। पहिला हामी यहाँ थोरै ल्याङ्ग्वेज लेख्नुपर्छ हो कि नै। द डिफ्रेन्ट मोड अफ भाइब्रेसन इन क्लोज अराउन्ड पाइप आर भन्ने यहाँ थोरै यहाँ ल्याङ्ग्वेज लेख्नुपर्छ है। हेर द डिफ्रेन्ट मोड अफ भाइब्रेसन इन क्लोज्ड अर्गान पाइप आर, यति भयो ल्याङ्ग्वेज। अब हामी यहाँबाट सुरु गर्छौँ है। ए नम्बर फर्स्ट मोड अफ भाइब्रेसन, ठिक छ नि। फर्स्ट मोड अफ भाइब्रेसन। अब हामी सुरुमा के गर्ने हो, सुरुमा हामी फिगर बनाउने हो कि हामी नाम लेख्छौँ। अब हामी के गर्छौँ फिगर बनाउँछौँ, त्यसपछि हामी के गर्छौँ लेन्थ लेख्छौँ है। हेर यो हाम्रो फिगर भइहाल्यो है, यो हाम्रो फर्स्ट मोड अफ भाइब्रेसनको फिगर भयो है। यसरी बनाउने फिगर, ठिक छ नि। अब हामी यसको लेन्थ निकालौँ है। लेन्थ हुन्छ हो कि नै। L1 L2 हुँदैन है, यसको यल रहन्छ, बुझ्यो नि। यल मात्रै हुन्छ यहाँनिर, बुझ्यो नि। किनकि लेन्थ भने यल भनेको के हो, यसको लेन्थ हो नि त है। अब हामी जाउँ सेकेन्ड पार्टमा है। अब हामी के गर्ने हो, डिफिनेसन लेख्ने हो, मोड अफ भाइब्रेसनको डिफिनेसन लेख्ने सुरुमा है। पहिला त्यो लेखिहालौँ है। यो भयो हाम्रो डिफिनेसन है। हेर मैले डिफिनेसनमा के लेखेँ, वेन वान नोड एन्ड वान एन्टी नोड है, वेन वान नोड एन्ड वान एन्टी नोड आर फर्मड इन क्लोज अर्गान पाइप देन इट इज कल फर्स्ट मोड अफ भाइब्रेसन। त्यसलाई के भन्छ, फर्स्ट मोड अफ भाइब्रेसन भयो होइन। यति कुरा भयो नि। अब हेर अब हामी फ्रिक्वेन्सीको बारेमा होइन, हार्मोनीको बारेमा, ओभरटोनको बारेमा होइन, यिनीहरू अब हामी यसमा लेख्छौँ है। हेर अब कसरी लेख्ने भनेपछि हामी ओपन अर्गान पाइपमा जसरी लेख्यौँ नि हामी त्यो ल्याङ्ग्वेजहरूको जसरी लेख्यौँ नि हो त्यसरी नै लेख्ने हो कि अलिअलि यताउता चेन्ज गर्ने हो कि, बुझ्यौ नि। हेर पहिला सुरु हामी के लेख्नुपर्छ, द प्रोड्युस फ्रिक्वेन्सी हो कि नै। हामी ओपन अर्गान पाइपमा पनि त्यसै गरेको थियो हो कि नै। द प्रोड्युस्ड फ्रिक्वेन्सी है, द प्रोड्युस फ्रिक्वेन्सी इज कल्ड भन्ने होइन। फर्स्ट मोड अफ भाइब्रेसनमा कस्तो खालको फ्रिक्वेन्सी प्रड्युस हुन्छ, फन्डामेन्टल फ्रिक्वेन्सी हो कि नै। द प्रोड्युस फ्रिक्वेन्सी इज कल्ड
फन्डामेन्टल फ्रिक्वेन्सी। यसमा चाहिँ पोजिबल फ्रिक्वेन्सी प्रड्युस हुँदैन नि त। फर्स्ट मोड अफ भाइब्रेसनमा पोजिबल फ्रिक्वेन्सीहरू प्रड्युस हुँदैन नि, सेकेन्ड पोजिबल थर्ड पोजिबल यिनीहरू प्रड्युस हुँदैन हो कि नै। त्यही भएर मैले यसमा लेखिनँ, त्यो लेख्नै पर्दैन है। त्यही भएर यहाँनिर फन्डामेन्टल फ्रिक्वेन्सी मात्रै लेख्ने हो है। विच इज मिनिमम, यो त के हो, मिनिमम फ्रिक्वेन्सी हो नि। अब यहाँबाट बढ्दै जान्छ भयो कि 2 3 4 अब जति हुन्छ त्यति बढ्दै जान्छ है, यो कुरा हो। अब यसमा हार्मोनिक कुन प्रड्युस हुन्छ, फर्स्ट हार्मोनिक प्रड्युस हुन्छ होइन। फर्स्ट मोड अफ भाइब्रेसनमा फर्स्ट हार्मोनिक प्रड्युस हुन्छ हो कि नै। इट इज कल्ड फर्स्ट हार्मोनिक। यहाँ आएर यो फर्स्ट मोड अफ भाइब्रेसनको हो, यसमा फन्डामेन्टल फ्रिक्वेन्सी प्रड्युस भएको छ अनि हार्मोनिक के भएको छ, फर्स्ट हार्मोनिक है। यसमा ओभरटोन छैन है, न यसमा ओभरटोन छ न यसमा पोजिबल फ्रिक्वेन्सी छ हो कि नै। त्यही भएर हामी यो दुईटाको बारेमा मात्रै लेख्ने हामी है। यति कुरा भयो नि, हाम्रो यो ल्याङ्ग्वेज भयो है। यति मात्रै ल्याङ्ग्वेज लेख्दा पुग्छ, ठिक छ नि। अब हामी जाउँ थर्ड पार्टमा है। थर्ड पार्टमा हामी के गर्ने हो, भी इक्वल टु लेम्डा एफ फर्मुला युज गर्ने हो कि नै। ओपन अर्गन पाइपमा पनि यस्तै गरेको थियो हो कि नै, हो त्यसरी नै यसमा पनि गर्ने हो कि। हेर पहिला सुरु के गर्ने हो, थोरै यहाँनिर ल्याङ्ग्वेज लेख्नुपर्छ नि त। इफ भी f1 and lambda 1 be the velocity, frequency and wavelength of first mode of vibration, यति ल्याङ्ग्वेज लेख्ने हो है। देन के हुन्छ, भी इक्वल टु लेम्डा एफ हुन्छ नि, अनि यहाँनिर 1 लेख्ने हो नि, यति नै कुरा हो कि नै। फर्स्ट मोड अफ भाइब्रेसनको लागि के गर्ने हो, 1 लेख्ने हो है, लेम्डा 1 F1 हो कि नै। अनि यहाँबाट हामी के गर्नुपर्छ, हामी यहाँ के गर्ने, अब एफको भ्यालु निकाल्नुपर्छ। मैले एक कुरालाई होइन यसमा ल्याङ्ग्वेजमा लेखेँ हो कि, जस्तै हेर न, इफ भी F1 एन्ड लेम्डा 1 विथ द भेलोसिटी, फ्रिक्वेन्सी एन्ड वेभलेन्थ अफ फर्स्ट मोड अफ भाइब्रेसन, देन भी इक्वल टु लेम्डा 1 F1, यति भयो नि। अब यहाँबाट के गर्ने, अब F1 निकाल्ने हो है, कति हुन्छ, भी बाई लेम्डा 1, यसरी गर्ने हो। अब यसलाई के गर्ने, अब यसलाई क्वेसन 1 मान्दैन हो, बुझ्यो नि। अब हामी यहाँबाट के गर्ने हो, हेर फ्रम फिगर होइन, हेर फ्रम फिगर गरेर लेन्थको भ्यालु लेख्ने हो है, ठिक छ। लेन्थको भ्यालु लेख्ने, त्यसपछि हामी के गर्ने, लेम्डाको भ्यालु त्यहाँबाट निकाल्ने हो है। अनि त्यही लेम्डाको भ्यालु के गर्ने, हामी फ्रिक्वेन्सीमा हालिदिने हो, ठिक छ नि। हेर लेन्थ कति छ यसको, यति छ होइन, यल इक्वल टु लेम्डा 1/4 यति छ नि। अब यहाँबाट हामी के गर्ने हो, लेम्डा 1 को भ्यालु निकाल्ने हो, कति हुन्छ, 4L हुन्छ, यति कुरा बुझ्यो। अब यही भ्यालुलाई हामी कहाँ हाल्ने हो, यसमा हाल्ने हो, ठिक छ नि। यहाँ लेखौँ अब देन इक्वेसन 1 विल बिकम F1 इक्वल टु भी बाई लेम्डा 1 है। अब लेम्डा 1 को भ्यालु कति छ, 4L छ हो कि नै, यति भयो। अब F1 इक्वल टु, अब हेर यो भी नि, जुन भी छ नि भेलोसिटी अफ साउन्ड, यो भी को भ्यालु चेन्ज हुँदैन कि, यो भेलोसिटी अफ साउन्ड हो नि त, यसको भ्यालु चेन्ज हुँदैन। त्यही भएर यसको हामी फर्मुला लेख्छौँ कि यहाँनिर हेर, पहिला यसलाई यता हटाइदिउँ है, 1/4L हुन्छ, यहाँ केही छैन भने चाहिँ 1 हुन्छ नि त होइन। अनि भीलाई मैले यता ल्याइदिएँ है, यति कुरा बुझ्यो। अब हेर 1/4L इन्टु भेलोसिटी अफ साउन्डको फर्मुला कति छ, गामा पी बाई रो, यति हो। हेर यति नै गर्नुपर्ने हो। यो हाम्रो के आयो, फन्डामेन्टल फ्रिक्वेन्सी, बुझ्यो नि। अब यसमा लेखिदिउँ, अब दिस इज द रिक्वायर्ड फन्डामेन्टल फ्रिक्वेन्सी। हेर त के गाह्रो छ, हेर त। त्यही भएर बुझेर गऱ्यो भने नि, अनि तिमी चाँडै बनाउन सक्छौ कि पुरै, एकदम इजी छ। हेर यसरी बुझेर गऱ्यो भने होइन, यसरी ल्याङ्ग्वेजहरू लेखेर गऱ्यो भने तिमीले फुलमा फुल मार्क पाउँछ क्या, बुझ्यो नि। यसरी गर्नुपर्छ क्या है। अब हामी जाउँ सेकेन्ड मोड अफ भाइब्रेसनमा है। सेकेन्ड मोड अफ
भाइब्रेसनमा है। ठिक छ। हेर पहिला सुरु के गर्ने हो, मैले नेम लेखिसकेँ हैन, सेकेन्ड मोड अफ भाइब्रेसन। अब म त्यसको फिगर बनाउँछु हैन। सेकेन्ड मोड अफ भाइब्रेसनको अब के गर्ने, फिगर बनाउने। त्यसपछि के गर्ने, त्यसको लेन्थ लेख्ने है। यति भएपछि हाम्रो फर्स्ट पार्ट सकिन्छ हैन। हेर यो भयो हाम्रो फिगर, यसरी बनाउने फिगर है। अब हामी के गर्ने हो, लेन्थ निकाल्ने है। हेर यो भयो हाम्रो लेन्थ है, बुझ्यो नि, 3 लेम्डा 2/4 हैन। ठिक छ नि। अब हामी के गर्ने हो, अब हामी जाउँ सेकेन्ड पार्टमा। सेकेन्ड पार्टमा हामी के गर्ने, सुरुमा मोड अफ भाइब्रेसनको डिफिनेसन लेख्ने हो है। पहिला हामी डिफिनेसन लेखिहालौँ है। यो भयो हाम्रो डिफिनेसन। मैले के लेखेँ, व्हेन टू नोड हैन, व्हेन टू नोड एन्ड टू एन्टी नोड आर फर्मड इन क्लोज अर्गन पाइप देन इट इज कल्ड सेकेन्ड मोड अफ भाइब्रेसन। एकदम इजी छ, हो कि नै। अब हामी के गर्ने हो, सेकेन्ड मोड अफ भाइब्रेसनदेखि पोजिबल फ्रिक्वेन्सी सुरु हुन्छ नि अब फर्म हुनलाई, हो कि नै। अनि पछि 2f1 3f1 यस्तो खालको पनि फर्म हुन सुरु हुन्छ, हो कि नै। हो अब हामी पोजिबल फ्रिक्वेन्सी बारेमा हैन, 2 टाइम 3 टाइम जति हुन्छ त्यसको बारेमा, अनि हार्मोनिक्सको बारेमा, अनि ओभरटोनको बारेमा अब हामी लेख्छौँ है सेकेन्ड पार्टमा। ठिक छ नि। यसमै है। अब हेर यहाँ हेर, यो हाम्रो सेकेन्ड मोड अफ भाइब्रेसनको हो। यसमा कुन पोजिबल फ्रिक्वेन्सी छ, सेकेन्ड पोजिबल फ्रिक्वेन्सी हैन। अनि सेकेन्ड पोजिबल फ्रिक्वेन्सी इक्वल टु 3 टाइम अफ फन्डामेन्टल फ्रिक्वेन्सी। अनि हार्मोनिक कुन छ, थर्ड हार्मोनिक। ओभरटोन कुन छ, फर्स्ट ओभरटोन हो। यति कुरा हामी प्याराग्राफमा लेख्छौँ है। ठिक छ नि। हेर कसरी लेख्ने हो, द प्रोड्युस्ड फ्रिक्वेन्सी इज कल्ड भनेर लेख्ने है। इज कल्ड कुन फ्रिक्वेन्सी चाहिँ प्रड्युस भएको, पोजिबल फ्रिक्वेन्सी, सेकेन्ड पोजिबल फ्रिक्वेन्सी हैन, सेकेन्ड पोजिबल फ्रिक्वेन्सी। ठिक छ। अब यहाँ लेखौँ विच इज है, विच इज कति टाइम छ, हेर त्यहाँनिर 3 टाइम अफ f1 छ हैन। 3f1 छ नि त सेकेन्ड मोड अफ भाइब्रेसनमा हैन। f2 इक्वल टु 3f1 छ, हो त्यही कुरा लेख्छौँ है। 3 टाइम अफ फन्डामेन्टल फ्रिक्वेन्सी, यसरी लेख्ने हो त फ्रिक्वेन्सी। यति भयो। अनि हार्मोनिक, अब हार्मोनिक बारेमा लेख्ने है। अब सो इट इज कल्ड है, सो इट इज कल्ड कुन हार्मोनिक छ, सेकेन्ड हार्मोनिक हैन। अब सेकेन्ड हार्मोनिक। अब हामी के गर्ने, ओभरटोनको बारेमा लेख्ने है। इट इज अल्सो कल्ड कुन ओभरटोन छ, फर्स्ट ओभरटोन हैन, फर्स्ट ओभरटोन। यसरी ल्याङ्ग्वेज लेख्ने हो। हेर के गाह्रो छ, हेर त के गाह्रो छ ल्याङ्ग्वेज लेख्नलाई, केही गाह्रो छैन। यसरी बुझेर गर्ने हो है। अब हामी जाउँ थर्ड पार्टमा। अब हामी यसमा के गर्छौँ, बी इक्वल टु लेम्डा एफ निकाल्छौँ है। बी इक्वल टु लेम्डा एफ हामी फर्मुला युज गर्छौँ, हो कि नै। त्यसपछि त्यहाँबाट के गर्छ, हामी एफको भ्यालु निकाल्ने हो। ठिक छ नि। हेर पहिला हामी के गर्ने, ल्याङ्ग्वेज लेख्नुपर्छ नि त हैन। इफ भी लेम्डा 2 एन्ड f2 यो सेकेन्ड मोड अफ भाइब्रेसन हो नि, त्यसको लागि के गर्ने हो, लेम्डा 2 f2 गर्ने हो नि। बी द भेलोसिटी, वेभलेन्थ एन्ड फ्रिक्वेन्सी अफ सेकेन्ड मोड अफ भाइब्रेसन देन। यहाँसम्म ठिक छ नि। अब यहाँ के गर्ने, बी इक्वल टु लेम्डा एफ, यहाँ 2 हाल्दैन। ठिक छ। यहाँसम्म केही गाह्रो छैन नि। हेर अब यहाँबाट हामी के गर्ने, f2 को भ्यालु निकाल्ने है, b बाई लेम्डा 2। यसलाई इक्वेसन 2 मान्ने हो हैन। अब हामी अघि नै इक्वेसन 1 मानेको थियो यस्तै खालकोमा हैन, f1 को लागि। अनि f2 को लागि अब के गर्ने, इक्वेसन 2 मान्ने है। यहाँसम्म भयो। अब हामी के गर्ने, फ्रम फिगर, हो कि नै, फ्रम फिगर। यसमा हामी के गर्छौँ, अब एलको भ्यालु यसमा हाल्छौँ है। एलको भ्यालु कति छ, 3 लेम्डा 2/4 हैन। ल 3 लेम्डा 2/4। अब हामी यसमा के गर्ने हो, लेम्डा 2 यहाँनिर लेम्डा 2 को भ्यालु निकाल्ने हो कि नै। यो 4l हुन्छ, 4l/3 हुन्छ, हो कि नै।
ठिक छ नि हो। अब यो लेम्डा 2 को भ्यालु हामी कहाँ गर्ने हो, यसमा हाल्ने हो, केही गाह्रो छैन र। अब यहाँ लेखिदिउँ। अब देन इक्वेसन 2 विल बिकम है, इक्वेसन 2 विल बिकम F2 इक्वल टू V/4L/3 हुन्छ। ठिक छ नि। अब हेर यो V छ नि, V/1 लेख्न मिल्छ नि, हो कि नै। यसरी गरेर हैन अलिक क्याल्कुलेसनमा धेरै मिस्टेक हुँदैन क्या। यसरी गऱ्यो भने क्याल्कुलेसनमा मिस्टेक हुँदैन क्या। V/1 भने के हो, V नै हो है। अनि यता पनि दुईटा छ नि त हो, 4L/3 भयो। यति कुरा बुझ्यौ नि। अब हेर अब यहाँ V/1 यहाँ यसरी लेखिदियो है, इन्टु अनि यसलाई उल्टाइदियो के, यसलाई उल्टाइदिने है, उल्टो गरिदिने 3/4L यसरी गर्ने हो। ठिक छ नि। यसरी गर्दाखेरि यसरी क्याल्कुलेसन गर्दाखेरि सजिलो हुन्छ क्या, मिस्टेक हुँदैन क्या। 3V/1 इन्टु 4L के हुन्छ, 4L हुन्छ। ए F2 आइहाल्यो, हो कि नै। अब हेर थोरै चाहिँ बाँकी छ है। हामी के निकाल्नु छ, हामीले हेर त, हामीले निकाल्नु के छ, F2 इक्वल टू 3/1 निकाल्नु छ नि हामीले, हो कि नै। F2 इक्वल टू 3/1 हो कि नै। हेर अब F2 इक्वल टू 3 अनि यति भनेको F1 हो नि त है। हेर यहाँनिर के हुन्छ, F2 इक्वल टू अघि नै के थियो भ्यालु, 3V/4L थियो होइन। अब हामी के गर्छौँ, 3 लाई यता राखिदियौँ है, अनि यतापट्टि 1/4L भयो, अनि B लाई यतातिर राखिदियौँ के, बुझिरहेछौ नि हो। अब यहाँ F2 इक्वल यति भयो। अब हेर 3 को 3 नै भयो, 1/4L इन्टु गामा रो होइन, यति भयो। यति भ्यालु भनेको के हो, F1 को भ्यालु हो नि हो। F2 इक्वल टू 3F1 आएन त, 3F1 हो, यो भयो है। F2 भनेको के हो, सेकेन्ड पोजिबल फ्रिक्वेन्सी है हो। यहाँ लेखिदिउँ। अब दिस इज द रिक्वायर्ड सेकेन्ड पोजिबल फ्रिक्वेन्सी। सकिहाल्यो, सेकेन्ड मोड अफ भाइब्रेसन यसरी सकिहाल्यो। के गाह्रो छ त, के गाह्रो छ, के गाह्रो छैन, एकदम इजी छ है। हो यसरी बुझेर गऱ्यो भने नि एकदम इजिली गर्न सक्छौ कि, बुझ्यौ नि। अब हामी जाउँ थर्ड मोड अफ भाइब्रेसनमा है। थर्ड मोड अफ भाइब्रेसन। अब हेर हाम्रो फर्स्ट पार्ट के हो, नेम भयो। अब हामी फिगर बनाउने, त्यसपछि के गर्ने, त्यसको लेन्थ लेख्ने है। ठिक छ नि। हेर हेर यो हाम्रो फिगर भयो, यो हाम्रो लेन्थ भयो है, यति भयो नि। अब हामी के गर्ने हो, अब हाम्रो सेकेन्ड पार्ट के हो, यिनीहरू लेख्नलाई है। पहिला हामी के गर्ने हो, मोड अफ भाइब्रेसनको डिफिनेसन लेख्ने है। जुन मोड अफ भाइब्रेसन छ त्यसको हामी डिफिनेसन लेख्छौँ होइन। अब हेर यो हाम्रो डिफिनेसन भयो है। when 3 node and 3 antinode are formed in closed organ pipe, then it is called third mode of vibration भयो नि। अब हामी के गर्ने हो, पोजिबल फ्रिक्वेन्सीको बारेमा लेख्ने हो। त्यसपछि होइन कति छ, 3F1 5F1 त्यसको बारेमा लेख्ने हो। त्यसपछि हामी के गर्ने, हार्मोनिक्सको बारेमा लेख्ने, त्यसपछि के गर्ने, ओभरटोनको बारेमा लेख्ने है। ठिक छ नि। हेर यो हाम्रो थर्ड मोड अफ भाइब्रेसनको हो होइन। यसमा पोजिबल फ्रिक्वेन्सी के छ, F3 है, थर्ड पोजिबल फ्रिक्वेन्सी। अनि F3 इक्वल टू 5 टाइम अफ फन्डामेन्टल फ्रिक्वेन्सी है, यसरी लेख्ने। हार्मोनिक के छ, फिफ्थ हार्मोनिक, ओभरटोन के छ, सेकेन्ड ओभरटोन। यति कुरा हामी ल्याङ्ग्वेजमा लेख्छौँ है। अब हेर द प्रोड्युस्ड फ्रिक्वेन्सी is called third possible frequency है, which is कति टाइम छ, 5 टाइम छ हैन, 5 टाइम अफ फन्डामेन्टल फ्रिक्वेन्सी के गाह्रो छ र त, यति भयो नि। अब हामी के गर्ने, हार्मोनिक र ओभरटोनको बारेमा लेख्ने है। सो इट इज कल्ड कुन हार्मोनिक छ, फिफ्थ हार्मोनिक छ हैन। यहाँ सिधै फिफ्थ हार्मोनिक लेखिदिउँ न, फिफ्थ हार्मोनिक है।
हार्मोनिक ठीक छ नि इट इज अल्सो कल्ड कुन ओभरटोन छ सेकेन्ड ओभरटोन हैन सेकेन्ड ओभरटोन सकिहाल्यो यसरी लेखिदियो है यति लामो लेखेपछि अलि राम्रो हुन्छ ठीक छ नि अब हामी के गर्ने हो अब हामी जाउँ थर्ड पार्टमा है थर्ड पार्टमा हामी के गर्ने हो बेसिकल रुल लेन्थ एफ गर्ने त्यहाँबाट फ्रिक्वेन्सी निकाल्ने त्यसपछि फ्रम फिगर भनेर लेखिदिने फेरि यहाँ लेन्थ निकाल्ने त्यसपछि लेम्डा निकाल्ने लेम्डा 3 एन्ड f3 है यो हाम्रो थर्ड मोडल भ्यालुसन हो नि त यति लेख्यो बी द भेलोसिटी wavelength and frequency of third mode of vibration है third mode of vibration then ठीक छ नि b is equal to lambda f यहाँ के लेख्ने 3 3 ठीक छ नि यहाँसम्म भयो अब हामी के गर्ने f को भ्यालु निकाल्ने हैन f3 is equal to के हुन्छ b by lambda 3 यहाँसम्म भयो अब यसलाई इक्वेसन कुन मान्ने हो इक्वेसन 3 ठीक छ अब हामी के गर्ने नाउ फ्रम फिगर है नाउ फ्रम फिगर अब यहाँबाट लेन्थ निकाल्ने हो है यहाँ यो इक्वल कति छ 5 lambda 3/4 हैन 5 lambda 3/4 यति भयो अब हामी यहाँबाट के गर्ने हो lambda 3 को भ्यालु निकाल्ने हो है lambda 3 इक्वल के हुन्छ 4l डिवाइड बाइ 5 ठीक छ अब यही भ्यालु हामी के गर्ने यसमा हाल्ने हो अब यहाँ लेखौँ देन इक्वेसन 3 will become f3 इक्वल टु b by 4l/5 ठीक छ अब हेर हामी यहाँ के गर्ने हो b by 1 गर्ने हो त्यसपछि यहाँ के गर्ने 4l/5 गर्ने हो बुझिरहेको छौ नि अब यहाँ के गर्ने b by 1 गर्ने इन्टु 5/4l ठीक छ f3 अब हेर अब हामी यहाँ के गर्ने हो 5b आउँछ डिवाइड बाइ 4l आउँछ हैन यहाँसम्म ठीक छ अब हामी के गर्ने b 5 ले यता राखौँ है अनि 1/4l यहाँ लेखौँ है फेरि b यता राखौँ ठीक छ नि यति भने के हो f1 को भ्यालु हो अनि f3 इक्वल 5 f1 आइहाल्यो अब हो कि नै अब हेर के गर्ने f3 इक्वल टु 5 इन्टु 1/4l इन्टु गामा p बाइ रो ठीक छ अब f3 इक्वल टु यति भने के हो f1 को भ्यालु हो 5 f1 सकिहाल्यो केही गाह्रो छैन र त अब यो यति के हो f3 भने के हो थर्ड पोजिबल फ्रिक्वेन्सी हो कि नै दिस इज द रिक्वायर्ड थर्ड पोजिबल फ्रिक्वेन्सी यति भएपछि हाम्रो डेरिभेसन सक्यो अब यहाँनिर लास्टमा चाहिँ थोरै फ्रिक्वेन्सीको बारेमा हैन थोरै ल्याङ्ग्वेज लेखेर त्यसपछि त्यसको जेनरल फर्म निकाल्नुपर्छ हामीले हो कि नै हामी जसरी ओपन अरम पाइपमा गरेको थियौँ न त्यसरी यहाँ फ्रिक्वेन्सीहरू लेख्ने अनि जेनरल फर्म निकाल्ने हो कि ठीक छ नि अब हेर हेन्स है द फ्रिक्वेन्सीज obtained ठीक छ फ्रिक्वेन्सी obtained in closed organ pipe आर f1 भयो न के फ्रिक्वेन्सीहरु फर्म भएको छ हाम्रो एउटा f1 फर्म भएको छ है एउटा 3f1 फर्म भएको छ एउटा 5f1 फर्म भएको छ अनि यस्तै हालको अब सो अन है अरु पनि फर्म हुँदै जान्छ हो कि नै यति कुरा हो नि हो अब यिनीहरु कस्तो हालको फ्रिक्वेन्सी हो which are only odd multiple है only odd multiple of fundamental frequency को कस्तो खालको मल्टिपल हो odd multiple है fundamental frequency ठीक छ हेर न यहाँ 1f1 छ यहाँनिर यहाँ 3f1 छ कि नै यहाँ 5f1 यहाँ के छ 5f1 हो कि नै यसरी 1 3 5 यिनीहरु के हो odd हो नि त
यो अड मल्टिपल भयो नि, अड मल्टिपल अफ फन्डामेन्टल फ्रिक्वेन्सी। यति ल्याङ्ग्वेज लेख्ने हो है। अब हामी यहाँ के गर्ने, अब जेनरल फर्म निकाल्ने कि अब द जेनरल फर्म अफ यन्थ मोड अफ भाइब्रेसन है, यन्थ मोड अफ भाइब्रेसन Fn इक्वल टू है। हेर F1 इक्वल टू कति हुन्छ, F1 इक्वल टू F1 भइहाल्यो, F2 इक्वल टू 3F1, F3 इक्वल टू 5F1, F4 इक्वल टू अरू कति कति हुँदै हुँदै जान्छ हो कि नै। हो त्यस्तो हुँदै हुँदै जाँदाखेरि नि यन्थ मोड अफ भाइब्रेसनलाई कति हुन्छ हो कि नै, कति हुन्छ 2n-1 F1 हुन्छ है, यति हुन्छ, बुझ्यो नि, यति हुन्छ। हेर अब यनको ठाउँमा हैन 1 राख त, F1 इक्वल कति हुन्छ 2 × 1 = 2, 2 - 1 1 F1 आयो। अब यनको ठाउँमा 2 हाल त, F2 इक्वल टू 2 × 4, 4 - 1 3, 3F1 3F1 आयो नि, F2 इक्वल टू 3F1 हो। यो भयो कि हाम्रो जेनरल फर्मुला भयो कि यो हो, यो जेनरल फर्मुला हामी निकाल्ने हो है। वेयर n इक्वल टू 1 2 3 डट डट है, हो यो भयो हाम्रो डेरिभेसन सकियो है। आयो हजुरले यो डेरिभेसन बुझ्नु भयो होला। यो डेरिभेसनमा के कन्फ्युजन छ अथवा केही कुराहरू सोध्नु छ भने कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ। यो भिडियो राम्रो लागेमा लाइक गर्नु होला र सब्स्क्राइब गर्न नभुल्नु होला, ताकि यस्तै खालको अरू भिडियो आएमा हजुरले हेर्न पाउनुहुन्छ।